परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का तीन दिने भ्रमणको सिलसिलामा आज राति बेजिङ प्रस्थान गर्दैछन् चिनिया विदेश मन्त्री वाङ ए मैत्रीपूर्ण निमन्त्रणामा खड्का उत्तरी छिमेकीको औपचारिक भ्रमणमा जान लागेका हुन् दुई हजार अठहत्तर असारमा देउबा सरकार बनेपछि नेपालका तर्फबाट चीनतर्फ हुन लागेको यो नै उच्च स्तरीय भ्रमण हो मन्त्री खड्का र चिनिया विदेश मन्त्री वाङ बीच चीनको पूर्वमा पर्ने सान्दोङ प्रान्त स्थित तटीय सहर छिङदाओमा भोलि द्विपक्षीय वार्ता हुनेछ वाङले खड्का र नेपाली भ्रमण टोलीको सम्मानमा भोलि नै रात्रिभोज दिनेछन् अमेरिकी सभामुख नेन्सी पेलोसीको गत साता ताइवान भ्रमणपछि चीन र अमेरिका बीच तनाव चुलिएको छ भ्रमणमा परराष्ट्र मन्त्री खड्काले नेपालको एक चीन नीतिप्रति प्रतिबद्धता प्रति जनाउने परराष्ट्र मन्त्रालयले जनाएको छ भ्रमणमा नेपाल र चीन बीचको सीमा समस्या बारे पनि छलफल हुने भएको छ चीनले अघि सारेको बेल्ट एन्ड रोड अवधारणा भन्ने कुनै पनि सम्झौता नहुने बताइएको छ यसैबीच ये प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यस्ता भ्रमणका विषयमा एमालेको कुनै टिप्पणी नरहेको बताएका छन् उनले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै एमाले आफ्नो काम गरिरहेको कसले के गर्छ आफूहरूले सरोकार नराखेको के अरूले गर्छन् भन्ने विषयमा त्यति चासो छैन जानकारहरूले सरकारले चुनाव घोषणा गरिसकेको अवस्थामा कुनै दीर्घकालीन महत्व राख्ने सम्झौता ऋण लिने जस्ता विषयमा परराष्ट्र मन्त्रीले कुटनीतिक कौशल देखाउनुपर्ने सुझाव पनि दिएका छन्